आदरणीय दर्शक बृन्दहरु तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यु भिडियो लिएर तपाईहरु समक्ष पुनः पनि उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिम सम्म हेरि सहयोग गरिदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ। कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्का ज्यूलाई सम्मान गर्दै यस भिडियोलाई अति भन्दा अति धेरै शेयर गरिदिन हुन विनम्र अनुरोध पनि गर्दछौँ। अन्त त दर्शकवृन्द, उता कान्छी आफ्नी छोरीलाई स्कुलबाट घर लिएर आउँदै गर्दा चटपटै बेच्दै गरेको देख्छिन् र आफूले पनि केही काम गर्नुपर्छ भन्ने सोच राख्ने कान्छी चटपटै बेचेको देख्दाखेरि उसलाई पनि चटपटै व्यापार गर्न मन लाग्छ र आफ्नी छोरीको स्कुलमा आफू पनि चटपटै बेच्ने प्लान बनाएर आफ्नो छोरीलाई लिएर घर आउँदै हुन्छन्। उता सागर भने टोलाएर बसिराखेका हुन्छन् भने श्यामले सागरलाई जिस्काइरहेका हुन्छन् र तथा सदा झन धेरै टोलाउन थालिस्। होइन, तेरो त शरीरका पाठ पूर्जा सबै बिग्रे कि क्या हो? उता सागरले जवाफ दिन्छन् निराश हुँदै, बिग्रे साथी बिग्रे, मनै बिग्रेपछि पाठ पूर्जा बिग्रिनलाई कुन चाहिँ ठुलो कुरा हो र भनिरहेका हुन्छन् र रिक्वेस्ट गर्दै भन्छन्, श्याम तर म अब काठमाडौँ फर्किहाल्नुपर्छ, यहाँबाट न त पुलिसको कल नै लाग्यो, न त हाम्रोमा यहाँ टावरै दिन्छ न कलै लाग्छ, हामी त पुलिसले कतै कान्छीलाई भेटायो कि भनिरहेका हुन्छन् र त्यतिकैमा उता श्यामले पनि जवाफ दिन्छन्, हेर साथी, अब काठमाडौँ अहिले नै गइएला जस्तो छैन, म चाहिँ अब जे पर्ला पर्ला एउटा केटी बिहे गरेर मात्रै म काठमाडौँ जान्छु भनेर भन्दै हुन्छन् र सागरले पनि श्यामलाई तुरुन्तै सागरले श्यामलाई सोधिरहेका हुन्छन् कि होइन त बिहे गर्छस् अरे, अनि त्यत्रा काठमाडौँका तेरा ती केटीहरू त के गर्छस् भन्दै गर्दा उता श्यामले पनि सागरलाई तुरुन्तै जवाफ दिन्छन्, त धेरै टोलाइरहेको छस्, ती भए काठमाडौँमा भएका केटीहरू सबै तेरा हुन् भन्दै भनिरहेका हुन्छन् भने उता पदम दाई आफ्नी आमा घरमा नहुँदा सुनसान भयो भन्दै एक्लै भटभट भटभटाइरहेका हुन्छन् र त्यतिकैमा कान्छी पनि आफ्नी छोरी लिएर पदम दाईका घरमा आइपुग्छिन् र पदम दाईलाई भन्दै हुन्छन्, मैले त स्कुलको नजिकै एउटा घरमा डेरा बस्ने निर्णय गरेँ दाजु र मैले चटपटी व्यापार गर्नु पर्यो भनेर पुरै सामानहरू पनि किनिसकेँ दाजु भन्दै सुनाइरहेकी हुन्छन्। तर पदम दाईले कान्छीले पहिला गरेका गुणहरू सम्झिएर कान्छीलाई आफ्नो घरबाट ननिस्किन अनुरोध गरिरहेका हुन्छन् तर कान्छी मान्दिनन्। उता पदम र पदमकी श्रीमती कान्छीकै कारणले झगडा गरिरहेका हुन्छन्। त्यति हुँदाहुँदै पनि कान्छी किन मान्थिन् र कान्छी त्यहाँबाट निस्किन खोजिरहेकी हुन्छन् तर पदमकी श्रीमती पनि कुदेर आएर कान्छीको खुट्टा समाउँदै, मैले गलत बुझेछु, मैले त कुनै एउटा केटी आएर आफ्नो घरमा बस्दा नराम्रो शङ्का गरेछु कान्छी बहिनी सरी र पदमकी श्रीमती पनि सुध्रिसकेको र कान्छीसँग माफी मागेको भएर होला सायद कान्छीले पनि त्यही घरमा बस्ने निर्णय गर्छिन् र त्यसपछि उता खाना खाएर सबैजना सुतिरहेका हुन्छन्। त्यतिकैमा कान्छीले सागर पागल भएर भिख माग्दै गरेको सपना देख्छिन् र मलाई केही दिनुहोस्, म दुई तिन दिनदेखि भोको छु, मलाई खाना दिनुहोस् भन्दै सागरले भिख मागिराखेको देख्दाखेरि कान्छीले लगेर थोरै बुझा दिन्छन् र कान्छीले सागरलाई चिन्छिन् तर चिन्ने बित्तिकै कान्छीको हातबाट भुजा सबै भुइँमा झर्छ र सोध्दै हुन्छन्, होइन हजुर, तपाईँलाई यो के भयो? सुरुमा त माया गरे जस्तो गर्छिन् र उता सागरले पनि, मेरी कान्छी, तिमीलाई म एकै पल पनि छोड्न सक्दिनँ र म न बाँचिन्जेलसम्म म तिम्रै हुँ, तिमीलाई कहिले छोड्दिनँ भन्दै कराउँदै भिख मागिरहेका हुन्छन् मायाको र कान्छीले भन्दै हुन्छन्, तपाईँकी त्यति राम्री श्रीमती हुँदाहुँदै तपाईँले मलाई पागल बनाउन खोज्नु भएको थियो होइन, तर अहिले तपाईँ आफै पागल हुनुभयो किनकि अर्कालाई नकारात्मक सोच्नु हुँदैन, यी यस्तै हुन्छ भन्दै कान्छीले खुसी भएको जस्तो नाटक गरिदिइरहेकी हुन्छिन् तर त्यति गर्दा पनि सागरले छोड्दा मानिरहेका हुँदैनन्
र त्यतिकैमा उता कान्छी बिउजिन्छिन् भने कान्छीले होइन, जुन मान्छे मेरो जिन्दगीमै छैन र मेरो भाग्यमै छैन त्यो मान्छेलाई म बार बार सपनामा किन देखिरहेको छु। र मैले यसरी सोचेर हुँदैन, मेरो छोरीको भविष्य हेर्नु छ भन्दै सोच्दै आँखाभरि आँसु बनाइरहेकी हुन्छिन्। त्यतिकैमा छोरी उठेर होइन मामु तपाईँलाई के भयो भन्दै सोधिरहेकी हुन्छिन्। र आफ्नी छोरीलाई केही भएको छैन नानी भन्दै फेरि सुत्न लाग्छन्। तर त्यतिकैमा फेरि कान्छीलाई सागरको नै यादहरू आइरहेको हुन्छ र उता सागर र श्याम पनि एक अर्कामा यता पल्टिरहेका हुन्छन् उता पल्टिरहेका हुन्छन्। सदा श्याम तुन्दै निदाउने मान्छे, ऊ पनि निदाइरहेका हुँदैनन् किनकि कान्छीको मायामा ऊ पनि परिसकेका हुन्छन्। हुन त कान्छीले श्यामलाई त माया गरेकी हुँदिनन्, तर पनि श्यामले बहुतै धेरै कान्छीलाई मन पराइरहेका हुन्छन् र कान्छीलाई कसरी आफ्नो बनाउने भन्ने सोचमा श्याम पनि डुबिरहेका हुन्छन् भने सागर त त्यतिकै डुब्ने नै भए कान्छीको मायामा। र सागरले धेरै रिक्वेस्ट गर्छन्, होइन साथी, तिमी त बेडमा पल्टिने बित्तिकै निदाउने मान्छे, आज तिमीलाई के भयो र अहिलेसम्म पनि तिमी छटपटाइरहेको छौ, मलाई बताऊ साथी भन्दै हुन्छन्। तर जति रिक्वेस्ट गरे पनि श्यामले बताउन चाहँदैनन् र श्यामले केही कुरा पनि भन्न नचाहेपछि त्यतिकै दुवैजना सुत्छन्। र भोलिपल्ट बिहानै श्याम तयार भएर गाउँतिर निस्किन खोजिरहेका हुन्छन् र त्यो तयारी अनि ह्यान्डसम भएर कालो चस्मा लगाएको देख्दाखेरि सागरलाई डाउट हुन्छ र सागर पनि श्यामको पछि लाग्ने तयारी हुन्छन्। तर श्यामले सागरलाई आफूसँग लान मान्दैनन् र श्याम त्यतिकै कान्छीलाई खोज्दै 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 स्कुलसम्म पुगिसकेका हुन्छन् र त्यहाँ गएर चटपटै मागेर खाँदै कान्छीलाई जिस्काइरहेका हुन्छन्। र कान्छी पनि सुरु सुरुमा नम्र भएर बोलिरहेकी हुन्छिन् भने जिस्काउँदा अति गरेपछि कान्छी पनि आक्रोशमा आएर श्यामलाई थर्काउन खोज्छिन्। र त्यतिकैमा तपाईँको नाम नसुनिकन र तपाईँलाई नचिनिकन म यहाँबाट जाँदिनँ, चाहे जेसुकै होस् तपाईँको नाम के हो भन्नुहोस् न जो भन्दै श्यामले कर गरिरहेका हुन्छन्। र कान्छीले झर्किँदै भनिरहेकी हुन्छिन्, तपाईँलाई चटपटैसँग सरोकार छ, मेरो नामसँग होइन र मेरो चटपटेको कुनै पनि पब्लिसिटी गर्नु परेको छैन र तपाईँलाई जे लाग्छ त्यही गर्नुहोस् भन्दै झर्किरहेकी हुन्छिन्। त्यति गर्दा पनि श्यामले नाम सोध्न नछोडेपछि लास्टमा गएर कान्छीले भन्छिन् कि मेरो नाम कान्छी हो भनेपछि सागरले गरेका कुरा र सागर नसुतेका ती दिनहरू श्यामले झलझली सम्झिन थाल्छन्। र त्यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ त, र यो के हुन्छ त, सागर र कान्छीको मिलन हुन्छ त भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय।